विशेष पुल बिजनबारी गोक समष्टि अन्तर्गत हिजो सम्म तपाईहरुले चुनावी पत्रसभाहरु गर्नुभयो, चुनावी कार्यक्रमहरु गर्नुभयो। अब आजदेखि चुनावको चुनावी कार्यक्रम सकियो र आजदेखि उता तपाईहरुको भोलि बिहानसम्मको कार्यक्रम कस्तो रहेछ त्यसबारे अलिकति हामीलाई अवगत गराउनुहोस् न। सर्वप्रथम त यस च्यानललाई हेरेर बसिरहनु भएका सम्पूर्ण श्रोतावृन्दमा पुलमा गोक समष्टि समन्वय समिति पक्षबाट हामी आभार नमन प्रकट गर्दछौँ। र यो पुलमा गोक समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उम्मेद्वार श्री मोहन छेत्रीज्यूको प्रचार प्रसार कार्यक्रम अहिले द्रुत गतिमा चलिरहेको छ र आज हिजो 24 तारिक 5 बजेदेखि बाह्य सभा प्रचार र कतिवटा खुल्ला प्रचारहरू बन्द भए पनि हाम्रो आन्तरिक प्रचारले घर दैलो कतिवटा कार्यक्रमभित्रभित्रै हामीले सम्पूर्ण साथीहरूले एउटा सम्झाउने कामहरू चलिरहेको छ। र यसपालि उम्मेदवारलाई जिताउनु तपाईँहरूको तपाईँले कतिको मिहिनेत गर्नुभयो है, र उम्मेदवारले जित हासिल गर्नुमा उहाँ कतिको दुरीमा हुनुहुन्छ उहाँ अलिक जनाउनुहोस् न। हामीले पुलिङ बुक समष्टिबाट जिटिए सभाको प्रतिनिधित्वको निम्ति हामी कार्यकर्ताको पक्षबाट श्री मोहन छेत्रीज्यू प्रबल दावेदार जस्तो लाग्छ। यद्यपि हामी कार्यकर्ताहरूले जति उहाँको प्रचार प्रसार गर्छौँ, नारी शक्ति, युवा शक्ति, कार्यकर्ता, हाम्रो समन्वय समिति, कोअर्डिनेसन समिति सबैभन्दा प्रमुख भूमिका खेल्ने चाहिँ हाम्रो मतदाता गर्नु हो। हामीलाई लाग्छ यसपालि पुलिस गोक समष्टिको माहौल हेर्दाखेरि हाम्रा साधारण मतदाताहरू मोहन छेत्रीज्यूलाई निर्वाचित गर्नमा आफ्नो भूमिका निर्वाह गर्नेछन् भन्ने आशा राखेका छौँ। र तपाईँको भातृ सङ्गठनहरू धेरै किसिमको भातृ सङ्गठनहरू छ, ती भातृ सङ्गठनको पक्षबाट तपाईँहरूलाई कस्तो किसिमको सहयोग मिलिरहेको छ यति बेला? हाम्रो भातृ सङ्गठनहरूमा उच्चतर माध्यमिक विद्यालय कल्याण समिति, एसटिपिटिए अनि अन्य हाम्रा भातृ सङ्गठनहरू छन् जसले हामीसँगै मिलेर यस क्षेत्रमा आफ्नो चुनाव प्रचारमा भूमिका निर्वाह गरिरहेकै छ। र यसैको फलस्वरूप आज मोहन छेत्रीज्यूलाई यस समष्टिबाट चुनावी रणक्षेत्रमा उतारे पश्चात उहाँलाई दुई कदम अघि बढाउनमा ती सम्पूर्ण भातृ सङ्गठनहरूको पुरा पुरा सहयोग रहिआएको छ। र चुनाव जितेपछि अच्छा चुनावमा विजय भएपछि समष्टिलाई कुन स्तरमा हेरिन्छ र कस्तो किसिमको भोलि दिन यहाँनिर कार्यहरू गरिन्छ, तपाईँहरूको रोडम्याप कस्तो छ अलिकति जनाउनुहोस् न। सर्वप्रथम चुनाव परिणाम हाम्रो पक्षमा हुन्छ भने हामी पूर्ण आश्वस्त छौँ र यदि यसो भएको खण्डमा अनि जिटिए सभा गठित भए पश्चात हाम्रो प्रतिनिधिद्वारा यस हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुलमेगोक समष्टिको प्रथम जिम्मेवारी यस क्षेत्रमा शान्ति सौहार्द र भाइचारा कायम राख्नु एउटा मूल रहन्छ। तत्पश्चात आउँछ यहाँनिर जुन प्रकारको हाम्रो आर्थिक स्थिति डावरडोल छ, बेकारीपन छ र यहाँनिर जुन प्रकारको विकासमा केही गति मन्द छ, यसमा द्रुत गति दिन र यो सबै कुरोहरूमा हामी अवश्य पनि यहाँका विशेष बुद्धिजीवी सामाजिक वर्गको पनि हामी यहाँ सोच विचारलाई सहमति दिएर उहाँहरूसँग मत दिएर अनि हाम्रा पार्टीका साथी सँगैहरू छन् र भारतीय सङ्गठनका हाम्रा पदाधिकारीहरू छन् उहाँहरूसँग नै रहेर कतिवटा निर्णयहरू लिनेछौँ र जति सक्दो यस समष्टिलाई समृद्धि दिने र प्रगतिमा ल्याउने हाम्रो प्रयास रहन्छ। र अन्तमा यस च्यानलहरू बसेका सम्पूर्ण पुल बिजनबारी गोक समष्टिका समस्त जनता जनादललाई तपाईँहरूको पार्टीको सदस्य लगायत अन्य पार्टीका जनता जनादललाई पनि तपाईँ आफ्नो पार्टीको पक्षबाट के अपिल गर्न चाहनुहुन्छ? सर्वप्रथम त चुनाव एउटा आउने जाने एउटा मात्र एउटा प्रशासनिक एउटा प्रक्रिया हो र सबैभन्दा ठुलो हामी समाजमा बसे पश्चात यहाँ भाइचारा मैत्रित्व नै कायम हुनु जरुरी छ र आज यस समष्टिमा
सात जना उम्मेदवारहरु छन् आपस्तमा एउटा प्रतिद्वन्दिता छ तर त्यो केवल 26 तारिक सम्मको लागि हो त्यसपछि 27 तारिक देखि हामी फेरि ती जति पनि चाहे उम्मेदवार होस् चाहे विभिन्न पार्टी होस् सानिया सम्पूर्ण नै मिलेर यस बिजनबारी क्षेत्रको यस समष्टिको उन्नतिमा लाग्नुपर्ने हुन्छ र हामी जति पनि मतदाताहरु छन् चाहे भोट प्रजातान्त्रिक मोर्चालाई दिउन् या नदिउन् उहाँहरु सदैव हामीसँग र हाम्रो हृदयमा रहने छन् र यस बिजनबारीको उन्नतिमा उहाँले जुन सोच छ त्यो बाटोले त्यही सोच राखेर जाने छन् र विशेष पुल बिजनबारी गोख समस्या अन्तर्गत है तपाईहरुले मोहन छेत्री तपाईहरुको उम्मेदवारलाई जिताउनको निम्ति धेरै प्रयासहरु गर्नुभयो विभिन्न चुनावी प्रचारहरु पनि गर्नुभयो अहिले चुनाव प्रचार सकिएको छ र आज आज दिनभरि र रातिसम्म तपाईहरुको कस्तो किसिमको एउटा योजना छ कि उहाँलाई विजय बनाउन तपाईहरुले आजसम्मको अब आज बेलुकाको रणनीति तपाईहरुको के रहन्छ नमस्कार सबै च्यानल हेर्नुहरुलाई विशेष गरिकन हाम्रा अघिका अघि नै हाम्रो राव साथी है ले भन्नुभयो म पनि एकजना भारतीय प्रजातान्त्रिक मोर्चा पुलबिजन गोख समष्टिको समन्वय समितिको सदस्य भएको नाताले विशेष हाम्रो पुलबिजन गोख समष्टिमा हाम्रो प्रार्थी अघि भारतीय प्रजातान्त्रिक मोर्चाका प्रार्थी श्री मोहन छेत्रीजीलाई जिताउनको लागि जस्तो जस्तो इलेक्सनको घोषणा भयो त्यस्तो त्यस्तो नै हामी लागि पर्न थाल्यौँ त्यस पश्चात उहाँले जब टिकट पाउनुभयो हाम्रा अध्यक्षले उहाँलाई टिकट दिनुभयो त्यो टिकट दिए पश्चात झन् हामी जति पनि कोर कमिटी कोर्डिनेसन कमिटीका सदस्यहरू छौँ सबै नै लागि पऱ्यौँ अनि लागि पर्दाखेरि हामीले रिजल्ट यस्तो पायौँ कि हामीलाई हाम्रो समष्टिमा जनताले बोलाउनु थाल्यो तपाईँहरू आउनुहोस् यहाँ हामी मिटिङ एटेन्ड के अरे अर्गनाइज गर्छौँ अनि अन्य पार्टीबाट पनि त्यसरी नै विभिन्न पार्टीबाट उहाँहरूले बोलाएर हामी तपाईँहरूको पार्टीमा सामेल हुन चाहन्छौँ भनेर उहाँहरूले ठाउँ ठाउँमा त्यसरी उहाँहरूको जनताको इच्छाले हामीलाई त्यसरी बोलाएर हामी उहाँहरूको उहाँहरूले नै कन्डक्ट गरेको मिटिङमा हामी पुगेर अनि हामीले उहाँहरूलाई हाम्रो पार्टीको झन्डा अघि र हाम्रो पार्टीमा सामेल गर्ने काम गऱ्यौँ त यसबाट स्पष्ट हुन्छ कि हाम्रो उम्मेदवारको जित सुनिश्चित भइसकेको छ किनभने जनताले उहाँलाई चाह्यो उहाँलाई भन्दा पनि विशेष गरिकन हेर्नुहोस् हाम्रो भारतीय गोर्खा प्रान्तिक मोर्चाका संस्थापक अध्यक्ष श्री अनित थापाजीको भिजन उहाँको काम गराइ अघि उहाँको एउटा नम्र भाव सरल स्वभाव इत्यादिलाई एकदमै अनि उहाँको जुन प्रकारको जितिसकेर अघि यो जिटिए एरियामा यहाँको स्वास्थ्य यहाँको शिक्षा अनि यहाँको विशेष गरिकन बेरोजगार भाइ बहिनीहरूको लागि के गर्नुपर्ने अगाडि उहाँले कतिवटा घोषणा गरिसक्नु भएको छ त्यसलाई नै सायद मध्यनजर राखेर आज समस्त जिटिएभरिका जनताले उहाँलाई रुचाएर जनता त्यसरी उहाँको साथमा लागिपरेको छ त्यस्तै प्रकारले हाम्रो समष्टिमा पनि हाम्रो समष्टिको जनताहरूले त्यसरी हाम्रो श्री मोहन छेत्रीज्यूलाई जीको नेतृत्वलाई मन पराएर उहाँहरूले आफै बोलाएर चाहिँ मिटिङ गरेर त्यसरी आज सबै समष्टिमा एकदमै राम्रोसँगले उहाँ यो भारतीय गोर्खा प्रान्तिक मोर्चामा जोडिनु भएको छ र हामी सबै सबै उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ अनि अब जुन चाहिँ भोलि हुने चुनाव हुन लागिरहेछ यो चुनावमा जस्तो प्रकारले तपाईँले यसरी साथ दिएर आउनुभएको छ त्यस्तै प्रकारले भोलि पनि सबैले समेटेर यो इलेक्सनमा बुथमा लगेर भोट खसाली दिने हामी अपिल गर्न चाहन्छौँ र सम्पूर्ण तपाईँका पुल बिजनबारी गोख समष्टिका जो जनता छन् जो भोलि मत खसाल्न जाँदैछन् है र उहाँहरू कतिपय बुथहरू यस्तो छ जहाँनिर गाडीको असुविधा छ है र त्यहाँ ती बुथहरूमा तपाईँहरूले कस्तो किसिमको व्यवस्थाहरू मिलाइदिनु भएको छ अलिकति जनाउनुहोस् न विशेष गरिकन अब हाम्रो भौगोलिक अलि दृष्टिकोणमा हाम्रो समष्टि अलिकति अप्ठ्यारो नै छ गाडीको बाटोघाटो ठिक छैन हिँडेर जाने पनि ठिक छैन त्यही माथि योपालि अब बर्खायामको समय छ अघि पानी पर्छ विशेष बुढाबुढी अलिकति अब हिँड्नु नसक्नेहरूलाई एकदमै साह्रो छ त्यो त्यसले गर्दाखेरि चाहिँ अब ती बुढाबुढी ती हाम्रा समर्थक जति पनि छ उहाँहरू त इलेक्सन भोट हाल्नु जानु चाहनुहुन्छ र हामीले हाम्रा बुथ कमिटीका सदस्यहरूलाई हाम्रो भारतीय गोर्खा प्रान्तिक मोर्चाका सदस्यहरू जति पनि बुथ बुथमा छ
komitmen sah. Uang lah, milih money saya sih, kita apa aja, uang macam kostum prakarya, atau kita apa aja, subista, unsur, biasa, milara, uang lah, butuh sama perihino, banera, milih uang lah, jangan kita sih. Eh, unsur. Tapi kalau sama dino, ini kita boleh bisa, dani bat dino sah sih. Pas dani bat.